दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामा। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। शंकास्पद धन ओसार पोसारमा नेपालका 9 बैंक र 10 कम्पनीहरू संलग्न रहेको फिनसेनको खुलासा। बिना अक्सिजन 10औं पटक सगरमाथा आरोहण गर्ने विश्व कीर्तिमानी हिमचितुवा शेर्पाको निधन। बुधबार बौद्ध धर्म अनुसार अन्तिम संस्कार गरिने। राष्ट्रिय सभामा नेकपा उपाध्यक्ष गौतमलाई पठाउने निर्णय विरुद्ध सर्वोच्चमा निवेदन। उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा पठाउने नेकपाको निर्णय संविधानको मर्म विपरीत भएको दावी। आन्तरिक उडान आजबाट सुरु, पहिलो दिनमै 50 उडान र कार्तिक 7 गतेभित्र क्लिन फिड लागू गर्न संसदीय समितिको सरकारलाई निर्देशन। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। समाचार सुरु गरौं विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 3,12,63,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 9,65,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 2,28,26,000 नाघेको छ। यता नेपालमा आज सोमबार 16 जना संक्रमितको मृत्यु भएको छ। यससँगै कुल मृत्यु हुनेको संख्या 427 पुगेको छ। त्यस्तै सोमबार नेपालमा 1,154 जना नयाँ संक्रमित थपिएका छन्। यससहित नेपालमा कुल संक्रमितको संख्या 65,276 पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्रै 674 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँ जिल्लामा 538, भक्तपुरमा 74 र ललितपुरमा 62 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या कुल 17,290 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार सोमबार 1,005 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 47,238 पुगेको छ। अब पूरा समाचार। विकास तथा प्रविधि समितिले सरकारलाई क्लिन फिड लागू गर्न निर्देशन दिएको छ। आगामी कार्तिक 7 गतेभित्र विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। सरकारले विज्ञापन बोर्ड गठनका लागि नियमावली यही हप्ताबाट कार्यान्वयनमा ल्याउने जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरि बस्यालले बोर्ड गठनका लागि नियमावली मन्त्री परिषदमा पुगेको र स्वीकृति हुन मात्र बाँकी रहेको बताएका छन्। हेरौँ पूरा समाचार। संसदीय समितिले आगामी कार्तिक 7 गतेसम्म विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रपतिबाट प्रमाणित भई कार्यान्वयनको चरणमा रहेको विज्ञापन नियमन ऐन 2076 अनुसार आगामी कार्तिक 7 गतेभित्र विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। संसदको विकास तथा प्रविधि समितिले 2077 कार्तिक 7 गतेभित्र बोर्ड गठन गरी ऐनको दफा 6 अनुसार डाउनलिङ्क अनुमति लिएर नेपालमा प्रसारण रहेका टेलिभिजन च्यानलहरूलाई विज्ञापन रहित बनाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। विज्ञापन रहित हुन नसक्ने च्यानलहरूको प्रसारण रोक्न मन्त्रालयले बनाएका कार्ययोजना 15 दिनभित्र समितिमा पेश गर्न पनि निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले जानकारी दिइन्। ऐन कार्यान्वयनमा आएपछि विदेशी च्यानलहरूको प्रसारण रोकिँदा पर्ने सकारात्मक र नकारात्मक प्रभावको बारेमा पनि मन्त्रालयको धारणा 15 दिनभित्र पेश गर्न समितिले निर्देशन दिएको छ। समितिमा आज विज्ञहरू र सञ्चार मन्त्रालयका पदाधिकारीहरूको छलफलपछि स्वदेशी टेलिभिजनलाई प्रबन्धन गर्ने उद्देश्यले विदेशी टेलिभिजनको प्रसारणमा नेपाली विज्ञापन नराख्न पनि निर्देशन दिएको छ। त्यसैगरी सरकारले विज्ञापन बोर्ड गठनका लागि नियमावली यही हप्ताबाट कार्यान्वयनमा ल्याउने बताएको छ। बोर्ड गठनका लागि मन्त्री परिषदमा पुगेको नियमावली स्वीकृत गरी कार्यान्वयनको चरणमा रहेको सरकारले बताएको हो। सूचना तथा सञ्चार मन्त्रालयका सचिव हरि बस्यालले बोर्ड गठनका लागि नियमावली मन्त्री परिषदमा पुगेको र स्वीकृत हुन बाँकी रहेको बताए। राष्ट्रिय प्रसारण ऐन र नियमावलीले समेत विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउन कुनै बाधा नपर्ने भएकाले सरकारले यसलाई कार्यान्वयनमा ल्याउने उनको भनाइ छ। सांसदको विकास तथा प्रविधि समितिमा भएको छलफलमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीले समेत विज्ञापन ऐनको कार्यान्वयनमा कुनै कसर बाँकी नराख्न निर्देशन दिएको जानकारी गराएका थिए।
आजबाट आन्तरिक हवाई उडान सुरु भएको छ। नेपालमा सेवा दिइरहेका विभिन्न 8वटा कम्पनीले आजबाट आन्तरिक उडान सुरु गरेका हुन्। कोरोना संक्रमणको जोखिम बढेको भन्दै गत चैत्र 11 गतेदेखि बन्द भएको नियमित हवाई सेवा 180 दिनपछि सुरु भएको छ। पहिलो दिनमै देशका विभिन्न भागमा 50वटा उडान अनुमति दिइएको छ। हेरौँ पूरा समाचार। आजबाट आन्तरिक हवाई उडान सुरु भएको छ। नेपालमा सेवा दिइरहेका विभिन्न 9वटा कम्पनी मध्ये 8वटाले आजबाट सेवा सुरु गरेका हुन्। कोरोना संक्रमणको जोखिम बढेको भन्दै गत चैत्र 11 गतेदेखि बन्द भएको नियमित हवाई सेवा 180 दिनपछि सुरु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा स्वास्थ्य सावधानी र चेक जाँचको व्यवस्था मिलाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रमुख देवेन्द्र केसीले विश्व स्वास्थ्य संगठन र अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनले बनाएको कोरोना सम्बन्धी प्रोटोकल पालना गर्ने गरी आजबाट सेवा सञ्चालन सुरु भएको जानकारी दिए। फ्लाइट क्रूहरूले चाहिँ स्पेशली पाइलट साहबहरूले चाहिँ पिपी नै लगाउनु भएको छ, डेमोमा पनि लगाउनु भएको थियो र क्याबिन क्रूहरूले पनि आफूलाई स्वास्थ्य सचेतनाका सबै मापदण्ड अपनाउनु भएको छ र त्यो अनुसार फ्लाइट हुने व्यवस्थापन गरेका छौँ। यसमा यो त हाम्रो यो साइडको भनेको हामीले डिपार्ट गरेको ठाउँको हो, अनि अर्को साइडमा पनि यो प्रोसिजर कसरी फलो हुन्छ र त्यो प्रोसिजरको फलोअप जस्तो त्यो अर्को डेस्टिनेसन मानिलिउँ फाप्लुको एयरपोर्ट छ, फाप्लुको एयरपोर्टमा पनि यी प्रोसिजरको फलो र यसको फलोअप चाहिँ अनुगमन चाहिँ कसरी हुन्छ? धन्यवाद। यो चाहिँ राज्यको आवश्यकता हो। राज्यका सबै संयन्त्रहरूलाई यो खबर गरिएको छ र विशेषतः यहाँले सोध्नुभएको प्रश्नको लागि चाहिँ एयरपोर्टको जुन व्यवस्थापन छ त्यसको लागि चाहिँ जसरी टिआइएले आफ्नो एसओपी बनाएको छ त्यसै गरी क्यान हेडक्वार्टरले चाहिँ सबै डोमेस्टिक एयरपोर्टकाहरूका लागि पनि डिपेन्डिङ अपन देयर क्यापासिटी, उहाँहरूको क्षमता अनुसार टिआइएले गरे जस्तो पपुलेट गर्न सक्ने सम्भावना रहेन, त्यहाँ आवश्यक पनि भएन, थोरै मान्छेहरू मात्रै हुनुहुन्छ। तर फ्लाइटको टेन्डेन्सी हेरेर कति धेरै मात्रामा फ्लाइट हुन्छ जस्तो लुक्ला जस्तो ठाउँमा अत्यधिक फ्लाइट हुन्छ, अब हामीलाई कन्फर्म छ। पोखरामा अत्यधिक हुन्छ, हामीलाई कन्फर्म छ। विराटनगर हामीले के सोचेका थियौँ भने सुरुमा चाहिँ फ्लाइटहरू सुरुमा त कहाँ अपरेट होलान् र, तर आजको यात्रुहरूको फ्लो हेर्दाखेरि त्यस्तो होइन, किनभने एकदमै त्यो उकुस मुकुस भएर बसेका मानिसहरू काठमाडौँ छोडेर जान चाहेका छन्, त्यसै गरी बाहिरको मान्छेहरू आउन चाहनु भएको छ। ती विमानस्थलहरूले पनि रेगुलर अनुगमन भएको छ, हेडक्वार्टरबाट शोधनी भएको छ। अघि म सँगै मेरो डिजी साहब बस्दाखेरि पनि उहाँले डोमेस्टिक हब एयरपोर्टको साथीहरूलाई त्यहाँ सोध्दै हुनुहुन्थ्यो तयारी पुरा भयो कि भएन, तपाईँहरूको कस्तो छ अवस्था भनेर। साथीहरूले बेला बेलामा क्लिपहरू पठाउनु भएको छ। हामीले पनि सोसियल डिस्टेन्सिङ तयारी गरिसकेका छौँ। त्यहाँको स्वास्थ्य, त्यहाँको सिडिओ साहबहरू, सिक्युरिटी एजेन्सिजहरूसँग मिलेर सहकार्यमा अथवा लोकल एजेन्सिजहरूसँग पनि मिलेर, एयरलाइन्सहरूसँग मिलेर त्यो खालको डेमोहरू पनि उहाँहरूले गर्नुभएको छ। साना साना एयरपोर्टहरूले पनि आफ्नो गरेको तयारीहरूको बारेमा अनि यो एयरपोर्टमा विमानस्थलमा अपनाउनु पर्ने सावधानीका बारेमा आजकल त मिडियाले एकदम सजिलो बनाएको छ। साथीहरूले त्यो पोस्ट गरेको मैले देखिरहेको छु। तयारी गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद छ। तयारी गर्नुभएको छ। टु एन्ड फ्रो दुवैतिर यहाँले सोध्नुभयो जस्तो त्यो व्यवस्थापन हुनुपर्छ। वायु सेवा कम्पनीहरूले नियमित सेवा सञ्चालन भएको समयमा पाएको उडान अनुमतिको आधारमा 25% मात्रै उडान तालिका बनाएर सेवा दिनुपर्ने व्यवस्था गरिएको पनि प्रमुख केसीले बताए। विमान सेवा प्रयोग गर्ने यात्रुले पीसीआर नेगेटिभ रिपोर्ट देखाउनु नपर्ने भए पनि आफू स्वास्थ्य भएको स्वयं घोषणा पत्र भने भर्नुपर्नेछ। नयाँ व्यवस्थाअनुसार उडान समयभन्दा कम्तीमा 2 घण्टा अघि नै विमानस्थल पुग्नु पर्नेछ भने हाते झोला र अत्यावश्यक सामान मात्र लैजान पाइनेछ। विमानस्थल सेवा सञ्चालन भएको पहिलो दिन यात्रुको चाप उल्लेख्य देखिएको छ। आज देशका विभिन्न भागमा यात्रु लैजान 50वटा उडान अनुमति दिइएको पनि विमानस्थल प्रमुख केसीले जानकारी दिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले बुद्ध एयरलाई 17, यति एयरलाई 11, नेपाल वायु सेवा निगमलाई 8, श्री एयरलाइन्सलाई 6, तारा एयरलाई 1, समिट एयरलाई 4, सीता एयरलाई 2, सिमरिक एयरलाई 1 गरी सोमबार 50वटा उडानलाई अनुमति दिएको छ। सौर्य एयरलाइन्सको विमान मर्मतमा रहेकाले उडान अनुमति पाएको छैन, तर तारा एयरले नेपालगञ्ज बेस भएर विभिन्न 4 उडान भर्नेछन्। आज उडान अनुमति पाएका विमानहरूले भद्रपुर, विराटनगर, राजविराज, जनकपुर, सिमरा, भरतपुर, भैरहवा, नेपालगञ्ज, धनगढी, लुक्ला, फाप्लु लगायतका स्थानहरूमा उडान भरेका छन्।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्यमा मनोनित गर्ने मन्त्री परिषदको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने कार्य संविधानको मर्म विपरीत भएको भन्दै सर्वोच्च अदालतमा छुट्टा छुट्टै 3वटा रिट निवेदन परेका हुन्। 3वटै रिट निवेदन दायर गर्ने वा दरपीठ गर्ने भन्ने विषय विचाराधीन अवस्थामा रहेका छन्। दर्ता गर्ने वा नगर्ने भन्ने बारेमा अध्ययन भइरहेको जनाइएको छ। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो पुरा रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्यमा मनोनित गर्ने मन्त्री परिषदको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने कार्य संविधानको मर्म विपरीत भएको भन्दै आइतबार सर्वोच्च अदालतमा छुट्टा छुट्टै 3वटा रिट निवेदन परेका हुन्। तीनैवटै रिट निवेदन दायर गर्ने वा दरपीठ गर्ने भन्ने विषय विचाराधीन अवस्थामा रहेका छन्। दर्ता गर्ने वा नगर्ने भन्ने बारेमा अध्ययन भइरहेको जनाइएको छ। त्यसमध्ये एउटा रिट निवेदन वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पेश गरेका छन्। वरिष्ठ अधिवक्ता त्रिपाठीले पेश गरेको रिट निवेदनमा उल्लेख गरिएको छ, प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्तिलाई संघीय संसदको सोही कार्यकालभित्र राष्ट्रिय सभामा मनोनित गरिनु जनताको अभिमतको गम्भीर अपमान हो। प्रथम दृष्टिमै यो संविधानको जालसाजीपूर्ण एवं कपटपूर्ण प्रयोग हो। त्यस्तै पेश भएको रिट निवेदनमा संवैधानिक सरकार सीमित सरकारको अवधारणाबाट परिचालित हुने उल्लेख गर्दै संविधानले स्पष्ट रूपमा प्रदान नगरेको शक्ति राज्यका कुनै निकाय तथा पदाधिकारीहरूले प्रयोग गर्न नसक्ने स्पष्ट गरिएको छ। रिट निवेदनमा उल्लेख गरिएको छ, निज वामदेव गौतमलाई जनताले प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनमा पराजित गरिसकेका छन्। लोकतन्त्रमा जनताले कसैलाई पनि दण्डित वा पुरस्कृत गर्ने अन्तिम अधिकार राख्दछन्। यस सम्बन्धमा जनअभिमतलाई निरस्त गर्ने अधिकार कसैलाई पनि छैन। उपाध्यक्ष गौतम गत निर्वाचनमा बर्दिया क्षेत्र नम्बर 1बाट पराजित भएका थिए। त्यस्तै गरी गत फागुन 14 गते बसेको नेकपा सचिवालय बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेको थियो। सचिवालयको निर्णय अनुसार गत भदौ 29 गते बसेको मन्त्री परिषदको बैठकले राष्ट्रपति कार्यालयमा मनोनयनका लागि पत्र पठाएको थियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले उपाध्यक्ष गौतमलाई नेपालको संविधानको धारा 86 को 2 को ख बमोजिम राष्ट्रिय सभाको सदस्यमा मनोनित गरेकी थिइन्। गौतमलाई राष्ट्रिय सभामा ल्याइनु जनअभिमतको गम्भीर अपमान हुनुका साथै संविधानको धारा 2 को स्पष्ट उल्लङ्घन भएको रिट निवेदनमा जनाइएको छ। धारा 2 मा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको कुरा उल्लेख गरिएको छ। संविधानको धारा 75ले कार्यकारिणी अधिकार मन्त्री परिषदलाई प्रदान गरेको भए पनि त्यसको प्रयोग विवेकहीन तथा स्वेच्छाचारी ढङ्गले हुन नसक्ने रिट निवेदनमा दाबी गरिएको छ। रिट निवेदनमा कार्यकारिणी अधिकारको प्रयोग गर्दा संविधानको आधारभूत परिकल्पनालाई नै ध्वस्त तथा पराजित गर्ने गरी गर्न नमिल्ने उल्लेख गरिएको छ। 10औं पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान राख्न सफल आङ्ग्रिता शेर्पा अर्थात् हिम चितुवाको निधन भएको छ। उनको आज बिहान काठमाडौँको जोरपाट स्थित आफ्नै निवासमा निधन भएको हो। सोलुखुम्बुको थामेमा जन्मिएका 72 वर्षीय हिम चितुवाको पार्थिव शरीरलाई बुधबार बौद्ध धर्मअनुसार दाह संस्कार गर्ने तयारी भएको छ। हेरौँ पूरा समाचार। बिना अक्सिजन 10औं पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम राख्न सफल आङ्ग्रिता शेर्पाको निधन भएको छ। आज बिहान काठमाडौँको जोरपाटी स्थित आफ्नै निवासमा बिहान 10 बजे उनको निधन भएको हो। सोलुखुम्बुको थामेमा जन्मिएका 72 वर्षीय हिम चितुवाको पार्थिव शरीर शेर्पा गुम्बामा लगिएको छ। उनको बुधबार बौद्ध धर्मअनुसार दाह संस्कार गर्ने तयारी गरिएको छ। उनले सन् 1983 देखि सगरमाथाको आरोहण सुरु गरेका थिए। सन् 1996 मा बिना अक्सिजन सगरमाथामा पाइला टेकेका शेर्पाको त्यो अन्तिम आरोहण थियो। सर्वोच्च शिखर सगरमाथा मात्रै नभई बिना अक्सिजन नै पाकिस्तानको माउन्ट टेकु तथा नेपालका सोयु, मनासलु, लोत्से, अन्नपूर्ण, धौलागिरी लगायत दर्जनौं हिमालको उनले पटक पटक आरोहण गरेका थिए। सन् 1948 मा जन्मिएका आङ्ग्रिताको पुर्खौली पेसा चौरी पालन भए पनि 15 वर्षकी उमेरदेखि आरोहणमा लागेका थिए। पहिलो पटक करिब 20 वर्षका उमेरमा चोयु हिमालको आरोहण गरेका शेर्पाले बिना अक्सिजन पहिलो पटक 1983 मा सगरमाथा चुचुरोमा पाइला टेकेका थिए।
आरोहणका क्रममै रहेका आङ्ग्रिता बिरामी भएपछि आरोहण यात्रा रोकिएको थियो। सगरमाथा आरोहणमा नजानको मुख्य कारण उनी बिरामी भएका बेला तत्कालीन राजा वीरेन्द्रले युवराज दिपेन्द्रलाई घरैमा भेट्न पठाएका थिए। गोपी कृष्ण स्थित भाडाको कोठामा बसेका शेर्पालाई भेट्न आएका दिपेन्द्रले बुबा वीरेन्द्रले आरोहणबाट सन्यास ल्याऊ भन्ने हुकुम भएको छ भन्ने सन्देश दिएपछि उनी आरोहणमा नगएको परिवारको भनाइ छ। त्यसबेला राजा वीरेन्द्रले चाहना र आवश्यकता के छ भनेर सोधे पनि आफूले केही पनि चाहना व्यक्त नगरेको आङ्ग्रिताले पत्रकारसँगको भेटमा भन्ने गरेका थिए। सन् 1996 तिर दिपेन्द्रले दरबार आउनु भनेको भए पनि दरबार नगएको बताउने शेर्पा नेपाल सरकारबाट त्यसबेला त्रिशक्तिपट्ट गोर्खा दक्षिण बाहु जस्ता तकमाबाट सम्मानित भएका थिए। उनको 10 पटकको विश्व कीर्तिमानलाई भने अहिलेसम्म कुनै आरोहीले तोड्न सकेको छैन। नेपालको नाम विश्वभरि फैलाउन सफल आङ्ग्रितालाई भारत सरकारले उतै बस्न व्यवस्था मिलाइदिने प्रस्ताव राखे पनि नगएको बताउने शेर्पालाई नेपाल सरकारबाट भने खासै सहयोग प्राप्त नभएको उनको छोरी डोमाले बताइन्। यद्यपि उनको आर्थिक अवस्था दयनीय भएको जनाउँदै नेपाल पर्वतारोहण सङ्घले नियमित सहयोग गर्दै आएको छ। छोरीको अनुसार पर्वतारोहण सङ्घले मासिक 15,000 दिँदै आएको थियो। आङ्ग्रिताका 3 छोरा 1 छोरी रहेका छन्। जेठा छोरा कर्साङ आरोहण पेसामै छन्। महिला छोरा छेवाङ दोर्जे भने अमेरिकामा रहेका छन्। त्यस्तै कान्छा छोरा फुरानुरु खुम्बुमै चौरी थपाउने काम गर्छन्। छोरी डोलमा जोरपाटी बस्दै आएकी छिन्। आङ्ग्रिता उनी छोरीसँग बस्दै आएका थिए। आङ्ग्रिताकी श्रीमतीको 7 वर्ष अघि नै निधन भएको थियो। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्यूजको पालो। गैर कानुनी रूपमा आर्जन गरेको शंकास्पद धन ओसार पसारमा नेपालका केही बैंक र कम्पनीहरू संलग्न रहेको खुलासा भएको छ। अमेरिकाको वित्तीय कारोबार प्रणालीबारे निगरानी गर्ने सरकारी निकाय फाइनान्सियल क्राइम्स इन्फोर्समेन्ट नेटवर्क फिन्सेनले तयार पारेका अति गोप्य कागजातका आधारमा खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरनेशनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नलिस्ट ICIJ ले यस्तो खुलासा गरेको हो। जस रिपोर्ट अनुसार नेपालका 9 बैंक र 10 कम्पनीहरू जोडिएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। गैरकानुनी रूपमा आर्जन गरेको शंकास्पद धन ओसार पसारमा नेपालका केही बैंक र कम्पनीहरू संलग्न रहेको खुलासा भएको छ। अमेरिकाको वित्तीय कारोबार प्रणालीबारे निगरानी गर्ने सरकारी निकाय फाइनान्सियल क्राइम्स इन्फोर्समेन्ट नेटवर्क फिन्सेनले तयार पारेका अति गोप्य कागजातका आधारमा खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरनेशनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नलिस्ट ICIJ ले त्यस्तो खुलासा गरेको हो। फिन्सेल फाइल्स सन् 1999 देखि 2017 सम्मको अवधिमा भएका कारोबारहरूको खुलासा हो। यो अवधिमा बैंकहरूले आफ्ना ग्राहकको शंकास्पद आर्थिक गतिविधिबारे निगरानी गरी फिन्सेललाई जानकारी गराएका थिए। ती जानकारीहरू प्राप्त गरी बजफिल्ड न्यूज र ICIJ ले विश्वभर आफ्नो नेटवर्कमा रहेका पत्रकारहरूको सहकार्यमा गरेको खोजलाई फिन्सेल फाइल्स नाम दिइएको हो। फिन्सेल फाइल्सका अनुसार सन् 2006 को डिसेम्बरदेखि 2017 को मार्च महिनासम्म 11 वर्षभित्र नेपालका 9 वटा बैंक, 10 वटा कम्पनी र विभिन्न व्यक्तिहरूले सीमापार व्यापारका नाममा शंकास्पद धनको कारोबार र ओसार पसार गरेको खुलासा भएको हो। सुन, अलकत्र, पुरातात्विक सामग्री, दूरसञ्चार उपकरणको अन्तर्राष्ट्रिय तस्करीमा नेपाली संयन्त्रहरू जोडिएको उक्त रिपोर्टमा खुलासा गरिएको छ। शंकास्पद धनको कारोबार र ओसार पसार गरेको भन्ने फिन्सेल फाइल्सको सूचीमा स्ट्यान्डर्ड चार्टर्स, प्राइम कमर्सियल, बैंक अफ काठमाडौँ, नेपाल इन्भेस्टमेन्ट बैंक, एभरेस्ट बैंक, मेगा बैंक, हिमालयन बैंक, कास्कीको एपेक्स डेभलपमेन्ट बैंक र नेपाल बङ्गलादेश बैंकको नाम जोडिएको छ। त्यस्तै फिन्सेल फाइल्सका अनुसार त्यस्तो कारोबार र ओसार पसारमा प्रत्यक्ष संलग्न 10 कम्पनीहरूमा रोइनियर ब्रदर्स एन्ड कम्पनी, शुभ समृद्धि ट्रेडर्स प्राइभेट लिमिटेड, शास्ता ट्रेडिङ कम्पनी, सेतीदेवी एक्सपोर्ट इम्पोर्ट प्रणाली, LD इन्टरनेसनल प्रणाली, फेल्ट एन्ड यान प्रणाली, वुमन्स पेपर क्राफ्ट कम्पनी, नेपाल इन्भेस्टमेन्ट, एल्मी मनी ट्रान्सफर कम्पनी र सन्नी इन्टरप्राइजेस रहेका छन्। यसमध्ये केही कम्पनीहरूले कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता नै नगरी रकम ल्याउने र लैजाने काम गरेको समेत देखिन्छ।
यसबाहेक पनि अझै 1 दर्जन जति नेपाली कम्पनीहरू प्रत्यक्ष रूपमा संलग्न रहेका छन्, तर उनीहरूको संलग्नताबारे सोधिएको प्रश्नमा नेपालका बैंक तथा कम्पनीहरूले उल्लेखित काममा आफूहरूको कुनै संलग्नता नरहेको भनेर शङ्कास्पद कारोबारलाई अस्वीकार गरेका छन्। खुलासा अनुसार 11 वर्षको अवधिमा यी बैंक र कम्पनीहरूबाट कुल 29 करोड 27 लाख 96 हजार 387 अमेरिकी डलर रु 34 अर्ब 84 करोड 27 लाख 70 हजार 102 शङ्कास्पद धन कारोबार र ओसार पसार भएको छ। यो रकम आर्थिक वर्ष 2077 र 78मा गण्डकी प्रदेश सरकारले संसदमा प्रस्तुत गरेको बजेट बराबर हो। आइसिआइजेबाट खोज पत्रकारिता केन्द्र खोपकेले प्राप्त कागजातहरू विश्लेषण गर्दा नेपाल जोडिएर 3 प्रकृतिमा कारोबार भएको देखिन्छ। पहिलो, यो अवधिमा नेपालबाट कति शङ्कास्पद रकम बाहिरियो र कति रकम भित्रियो भन्ने खुलासा हुन्छ। दोस्रो, नेपालसहित विश्वका विभिन्न मुलुकमा भएको एकमुष्ट शङ्कास्पद कारोबारको रकम फेला पर्छ, तर त्यसमध्ये नेपाल जोडिएको यकिन अङ्क कति हो भन्ने खुल्दैन। तेस्रो, नेपाली नाम, थर, ठेगाना उल्लेख गरेका व्यक्ति तथा कम्पनीले विदेशमै शङ्कास्पद धन कारोबार र ओसार पसार गरेको देखिन्छ। यसमा नेपालका बैंक तथा वित्तीय संस्था र कम्पनीहरू प्रयोग भएको देखिँदैन। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।